हेलो गाइड्स, आज चाहिँ म तपाईँहरूलाई पेनकेक कसरी बनाउने भनेर तपाईँलाई देखाउन गइरहेको छु। र यो पेनकेक भन्ने चिज तपाईँले आफ्नै घरमा पनि मजाले बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो यो भिडियो सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनुहोला। यदि मन परेमा लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। पेनकेक बनाउँदाखेरि चाहिने चिजहरू यहाँ मैले विस्कर, यो बाटा, त्यसै गरी चमेचे, एक हेर्नुहोस् गाइज यति हाल्नुपर्छ। 1 चम्चा कति हाल्नु 2 चम्चा बस भयो ल गाइज। अब यसलाई फ्राई लगाउँ। ओ हेल्पर काम गरेर अब यसमा सुगर हाल। सुगर कति हाल्नु? 1 टेबल स्पुन। यो 1 टेबल स्पुन ठुलो छ। अनि यो चाहिँ ल 1 टेबल स्पुन हाल। ल सुगर पुग्यो होइन त? 1 टेबल स्पुन भयो। ल दुध, अब दुध हाल। दुध चाहिँ कति हाल्नु? दुध हाल न 1 कप आदि। काँचो दुध 1 कप आदि। पुरै हो? होल अन्डा हालौँ? हाल न। भयो ल बस। ल बस भयो ल। क्या करूँ भाई साहब? रात में ओके ओके पलटाओ। पल्टाउँछ लक्क। ल अर्को पनि पल्टाऊ बाबा। भनेको पाकेको निकाल। नहीं